कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। हेरौँ न त मनको कुरा खोली के हुन्छ, नबोल्दा त यति भयो बोली के हुन्छ। हेरौँ न त मनको कुरा खोली के हुन्छ, नबोल्दा त यति भयो बोली के हुन्छ। आऊ आज यसै गरी बाँचिदिउँ यो जिन्दगानी, आऊ आज यसै गरी बाँचिदिउँ यो जिन्दगानी। हेरौँ न त मनको कुरा खोली के हुन्छ, नबोल्दा त यति भयो बोली के हुन्छ। आऊ आज यसै गरी बाँचिदिउँ यो जिन्दगानी, के थाहा हिजो के भयो भोलि के हुन्छ। गाउँको अलि माथिबाट बग्दै आएको खोल्चा कटेर गएपछि वन, त्यो वन सुरु हुनै लाग्दा एउटा सानो चौर जहाँ आज माहौल नै बेग्लै छ। हरेक वर्ष जस्तै वनदेवीको पूजा हुने दिन आज चारैतिर झिलिमिली तोरणहरू टाँगिएको, चौरको दाहिनेपट्टि लहरै तिरपाल ओछ्याएर एक दिनका लागि पसल र खाजा घर जस्तो सञ्चालन गरिएको। कुनै पसलमा बिस्कुट चाउचाउ लगायतका खिर्चीमिर्ची, तर धेरैमा भने पकाउँदै गरेको खानेकुरा, कतै आलु चप तारिँदै, कतै ढुङ्ग्रो तारिँदै, कतै मगमग बास्ना हुने गरी सुकुटी पाक्दैछ, छेउमा छ्याङ खानेहरूको उस्तै रमिता, कतै सेलरोटी पकाउँदाको झैँ आवाज, कतै तातो चना खानेहरूको हाहार हो। साना नानी बाबुहरू हावा भरिएको बेलुन बोकेर यताबाट उता दौडिँदैछन्। चौरको बीचमा भलिबल खेल चलिरहेछ, जित्नेले खसी उपहार पाउने। चौरको दाहिनेपट्टि एउटा ढुङ्गा छ, गाउँलेहरू त्यसैमा अबिर फुलमाला चढाएर पूजा गरिरहेछन् अनि दुवै हात जोडेर आँखा चिम्लिँदै केही मागिरहेछन्। सायद मागेको पाइन्छ पाइँदैन त्यो अलग कुरा, तर यस्तो बेलामा केही माग्नै पर्छ भन्ने विश्वास जनजनमा गढेर बसेको छ। यस्तैमा घिन्ताङ घिन्ताङ मादल बज्न थाल्यो। बच्चादेखि बुढासम्म त्यतै ओइरिए सबैजना। रम्तेल काका भाका हाल्न सुरु गरिसकेछन्। उमेरले 60 पुग्ने आँटे पनि उनी साह्रै झिल्के। पहिले उमेरमा 7 दिन 7 रातसम्म दोहोरी गाउँथे रे। परका गाउँदेखि उनलाई निम्तो आउँथ्यो यस्तै मेलामा जात्रामा दोहोरी खेल्न। अझै पनि उनको झिल्केपन उस्तै छ। सानो काठीको ज्यानमा, शरीरमा चिटिक्कको कालो ढाका टोपी, काँधमा रातो गलबन्दी, हातमा सिको 5 घडी, ज्यानमा सेतो सर्टमाथि खरानी रङको इस्टकोट र निलो रङको पाइन्ट, खुट्टामा पोहोर दसैँमा किनेको नयाँ टल्किने कालो जुत्ता। उसै गरी रम्तेल काकासँग आज दोहोरी खेल्ने सुरु कसकी स्याङतान्ने दिदी। उनी अहिले त उमेरले 50 नै पुग्न लागिन्, तर उबेला उमेरमा रम्तेल काकासँगै दोहोरी गाउँदै हिँड्ने उनी नै हुन् रे। उनी अर्कै गाउँको, बिहे गरेर हाम्रो गाउँ आइपुगेका। हुन त कसैले उनको मन चाहिँ रम्तेल काकासँग नै बसेको थियो, तर जात नमिल्नाले भाग्ने आँट गर्न सकेनन् पनि भन्छन्। खै त्यो त के हो कुन्नी। तर आज स्याङतान्ने दिदी पनि चिटिक्क परेर जात्रा आछिन्। रातो साडी, हरियो पछ्यौरी, कपालमा रातो धागो, हातभरि रातै चुरा। रम्तेल काकाले घाँटी खाकखुक गर्दै भाका हालिहाले यत्तिकैमा, म त एक्लै गीत गाउन आएको, यो वर्ष नि बाँचेर भेट भएको, बन्देवीको थान लाउँछौ कि पिरती बाँकी छ जोबन। यति गाएपछि रम्तेल काकाले स्याङतान्ने दिदीतिर पुलुक्क हेरे।
अरूले पनि अब उनले गीत फर्काउने आशामा उनीतिर हेरे, तर सबैको आशा विपरीत उनी त चुरोट तान्दै बसिरहन्। अनि फेरि रम्तेल काका नै तम्से, रातो साडी पछ्यौरी ओढेकी, नबोलेर किन मुख मोडेकी, बन्देवीको थान लाउँछौ के पिरती, बाँकी छ जोबन। तर आफैलाई बोलाएको बुझे चाहिँ गरी अब चाहिँ कसिन् स्याङतान्ने दिदी। अनि भन्न थालिन्, उनले भाका हालिन्, उमेरमा गरेनौ आँट, अहिले माया लगाउँ म कहाँबाट, बन्देवीको थान लाउने थिएँ पिरती, गयो यो जोबन। सबैले ताली हाने, उरन्ठेउला केटाहरूले अनेक भनेर जिस्काए पनि यति नै बेला तिमी टुप्लुक्क स्याङतान्ने दिदीको छेउमा घुस्रिन आइपुग्यौ। म त अघि नैदेखि रम्तेल काकाको छेउमा थिएँ। हाम्रो आँखा एक झमट जुध्यो, तिमी लजायौ, म झन् हौसिएँ। यति नै बेला काकाले फेरि भाका हाले, भर दिएन मायाको हातले, गर्नु गर्यो यो पापी जातले, बन्देवीको थान लाउँछौ के पिरती, बाँकी छ जोबन। काकाले गिन्ताङ मादल बजाएर आफ्नो पालो सकिएको जनाउ दिएसँगै दिदीले सुरु गरिहालिन्, भन्या भई देउराली धाउने थिएँ, माइती छोडी भागेर आउने थिएँ, बन्देवीको थान लाउने थिएँ पिरती, गयो यो जोबन। अब दोहोरी झनै मजाले जम्ला जस्तो भयो। सबै झनझन हौसिए, काका उसै गरी जोसिए, दिदी उसै गरी कसिन्। म भने उसै गरी तिमीतिर हेर्दै भुतुक्क हुन थाले। कति राम्रो दुईजनाले दोहोरी गाका पनि, ज्यानै खाने रहेछ तिनका गीतका भाका पनि। म त उसै हेरा हेरमै कल्पिन पो थालेँ, म जस्तै त थिए सायद रम्तेल काका पनि। मादल बजाउँछस् केटा? काकाले प्याट्ट मेरो तिग्रामा हान्दा पो झसङ्ग भएँ म झस्केको देखेर तिमी हाँस्यौ। मैले मादल तानेर एउटा खुट्टाको घुँडामुनि मादल चेपेर एक झपट घिन्ताङ पारे। काकाले बटुकोको जाँड स्वाट्ट पारे, गलबन्दीले मुख पुछे, जुङ्गामा लागेको जाँड पनि पुछियो। ख्वाक्क खोके एकपटक, खै छटछट भन्दै जोडले अलि पर थोकी पठाए। यो विश्राम जस्तै थियो। यसै बेला स्याङतान्ने दिदीले चुरुडको ठुटो भुइँमा धसेर निभाइन्। स्टिलको गिलासमा कोदोको हालेको स्वाट्ट पारिन्। अगाडि आएको कपाल बाँधेको रातो धागो पछाडि हुत्याइन्। तिमी अब दिदीसँगै टाँसिएर बस्यौ। कानमा केही भन्यौ दिदीलाई, हो हल्लाले गर्दा मैले सुनिनँ। ल ठोकै त मादल। मलाई मादल बजाउने आदेश दिँदै काकाले सुरु गरे। घरमा ठुला छोरा र छोरी छन्, तर पनि मान्दैन मेरो मन, बन्देवीको थान लाउँछौ के पिरती, बाँकी छ जोबन। गीत सुनेर सबैले ताली ठोके। बैदार माइला नाचेर बिसाए। तत्कालै दिदीले भाका हालिन्, सायद हाम्रो भाग्य नै खोटो छ, साथमा छैनौ मुटुमै फोटो छ, बन्देवीको थान लाउने थिएँ पिरती, गयो यो जोबन। केटाहरू फेरि एक झमट सहियो सहियो भन्दै उफ्रिए। त्यो सुनेर भलिबल खेलेको हेरिरहेकाहरू पनि केही त गीत गाए ठाउँतिर आए। त्यसरी आउनेमा लाहुरे काका पनि थिए। हाम्रो छेउमा बस्दै उनले भने, ए कान्छाले सुरु गरिसकेछ, म त उता पो थिएँ। यिनीहरूको जोडीले गीत गाएको त म पल्टनमा पनि सम्झिन्थेँ गाँठे, ख्यालविधि घट पर्ने होइन नि। उनको प्रशंसाले काकाको सान झन बढ्यो। जुङ्गामा ताउ लगाए अनि फेरि भने, भाका हालिहाले, पहिलो जुनी भोहोला पाप, त्यही भएर दिएछन् सराप, बन्देवीको थान लाउँछौ कि पिरती, बाँकी छ जोबन। आज काकाले मजाले धक फोकाएर गाउँदैछन्। भर्खर पनि त त्यस्तै गाए। पूर्व जन्ममा आफूहरूले पाप गरेकै भएर अहिले एक हुन नपाएको त रहेछ नि भन्ने बिलौना गरे। यो बिलौना उनको बुझाइ अनुसारको थियो। पूर्व जन्म हुन्छ हुँदैन, भयो भने के हुन्छ, पूर्व जन्म भोगेर आउने कोही छ कि छैन, यो वैचारिक कुरा काकालाई के थाहा। उनी त चलन चल्तीकै भाषा बोलिरहेका थिए कि पूर्व जन्ममा के पाप भयो होला, त्यसकारण छुट्टिन पर्यो होला भन्दै थिए। मैले पुलुक्क तिमीलाई हेरेँ, तिमीले पनि उसै गरी मलाई हेऱ्यौ। हामीले चाहिँ पूर्व जन्ममा पाप गरेका थियौँ कि थिएनौँ होला भन्ने डर जस्तो पो लाग्यो होला तिमीलाई। सायद यस्तै भयो कि मलाई पनि। पाप गरेको भए त यो जन्ममा हामी पनि रम्तेल काका र स्याङतानी काकी जस्तै टाढिनु पर्ने पो हो कि भन्नेतिर पो सोच्न थाल्यौ कि तिमी। म चाहिँ पूर्व जन्म अहिलेको जन्म भन्ने कुरामा त्यति धेरै विश्वास गर्न छोडिसकेको मान्छे, त्यसैले पनि यो पूर्व जन्मवाला कुराले त्यति छोएन मलाई। ल है मादल ठोक, काकाले झस्काए। फेरि म सतर्क भएँ। दुवैतिर मादलको खरीमा हत्केला रगटेँ। तिमीले दिदीको लत्रिएको पछ्यौरा उठाएर सबको हालिदियो दिदीलाई।
दिदीले गीत सुरु गरिन्। हो कि कतै पापैले हो कि त न त डर मनैमा भोकी त बन्देवीको थान लाउने थिए पिरती गयो यो जोबन। पूर्व जन्मको पाप हो कि यही जुनीमा डराएर हो उनीहरू एक हुन पाएनन् र त आज गीतमै धित मरुन्जेल मनको बह पोखिरहेछन्। काकाले लगतै सुरु गरिहाले, भगवानको यही इच्छा थियो त्यही भएर जातैले प्राण लियो बन्देवीको थान लाउँछौ कि पिरती बाँकी छ जोबन। काकाले बिसाउने बित्तिकै दिदीले सुरु गरिहालिन्, कसले जात बनायो कुन्नी रहेछ त्यो त साह्रै नै बैगुनी बन्देवीको थान लाउने थिए पिरती गयो यो जोबन। यति गाइसक्दा दिदीले अनुहार मलिनो बनाइन्। गाउने पालो काकाको थियो तर दिदी आफैले पो फेरि गाइन्, खोल्नु ताल्छा छानेर चाबीले जात बनायो रुवायो पापीले बन्देवीको थान लाउने थिए पिरती गयो यो जोबन। यति गीत सुनिरहँदा थाहा भयो यी बुढाबुढीको उमेरमा चाहिँ मन बसेकै रहेछ, जस्तो यति बेला तिमीसँग मेरो बसिरहेको छ मन। थाहा छैन हामी पनि यसै गरी टाढिन्छौँ कि या कोर्छौँ नयाँ इतिहास यो गाउँमा, ताकि भोलि फेरि अरूहरूले हामीलाई हेरेर आँट बटुल्न सकुन्। केही आँट म गरौँला केही तिमीले बल गर्नु, केही आँट म गरौँला केही तिमीले बल दिनु, सधैँ त्यसै गरी साथ मलाई पल पल दिनु। केही आँट म गरौँला केही तिमीले बल दिनु, सधैँ त्यसै गरी साथ मलाई पल पल दिनु। बाधा अडचन आउँछन् होला हाम्रा अघि अघि पनि भत्काउन यो जातको कुरा जोडले दखल दिनु, भत्काउन यो जातको कुरा जोडले दखल दिनु। म आफैदेखि आफू कतै हराएँ जस्तो लाग्छ, म आफैदेखि आफू कतै हराएँ जस्तो लाग्छ। के भएको हो कुन्नी थोरै डराएँ जस्तो लाग्छ। यो उमेरै यस्तो हो कि या म मात्रै यस्तो भएको, कोही बसेको छ मनमा मन पराएँ जस्तो लाग्छ। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो मन बहकाउँछ। तपाईँलाई एकपटक सुनेपछि फेरि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै मन जोडिएको तपाईँ, कतै मन तोडिएको तपाईँ, अनि कतै चाहिँ यो मनको कारोबारमा यति बेला चाहिँ नपरेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। बिहान उडेर कहाँ कहाँ पुगी जाने चरा, साँझ बास बस्न गुण सम्झेर आए जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी भुवन पौडेलसँगै। के कस्तो छ हल्ली खल्ली खबर, के कस्तो छ जिन्दगीमा केही गर्ने जाँगर, के कस्तो छ नसोधेरै आएँ म त बहकिउँ न भने, तपाईँलाई चाहिँ बहकिने रहर के कस्तो छ। नमस्कार, कार्यक्रम बहकिने मनको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, चिचापारीपट्टि भुवन पौडेल हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम यतिखेर प्रसारण भइरहेको छ। देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट पनि यो प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि कार्यक्रम तपाईँ यतिखेर सुनिरहनु भएको छ। मेरो आफ्नै नामको युट्युब च्यानल छ महावीर विश्वकर्मा नामको, त्यहाँ केही बेरपछि हामी यो कार्यक्रम राख्छौँ। बहकिने मनको अरू थुप्रै एपिसोडहरू त्यहाँ सुन्न सकिन्छ। आज पनि बहकिने मनको यो श्रृङ्खलामा आइसकेका छौँ। साताको 6 मुक्तक छन्। फोनमा आउने साथीले मुक्तक लिएर आउनुपर्ने हुन्छ। फोनमा आउँदाखेरि तपाईँले मुक्तक सुनाउनु पर्ने हुन्छ। म फोन नम्बर चाहिँ भनिहाल्छु है। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला।
पुरुष साथीहरू 0142670279 नम्बर डायल गरेर आउनुहोला। युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ 0142680803 0142670279 यो दुईवटा नम्बरहरू खुला गरेका छौँ। साताको 6 मुक्तक छन्। साताको 6 मुक्तकको लागि चाहिँ हामीले बहकिनी मनकै फेसबुक पेजमा बिहिबार स्ट्याटस राख्छौँ, यहाँ मुक्तक पोस्ट गर्नुहोला भनेर। त्यो कमेन्ट बक्समा आएका मुक्तकहरूमध्येबाट 6वटा लिएर आएका हुन्छौँ, जस अन्तर्गत तपाईँ फोनमा आइरहँदाखेरि म 6 मध्ये 3वटा मुक्तक चाहिँ अहिले नै सुनाइहाल्छु है। पहिलो मुक्तक मिलन मार्सक डोटी, हाल साउदी अरेबियामा हुनुहुन्छ। कुनै बाधा अडचनमा पारे बाको नाम आउँछ, मात्रै नहुने नराम्रो कुराबारे बाको नाम आउँछ। कुनै बाधा अडचनमा पारे बाको नाम आउँछ, मात्रै नहुने नराम्रो कुराबारे बाको नाम आउँछ। खै कसैको वाह वाहमा बाको नाम सुनेको छैन, बस सन्तानले काम बिगारे बाको नाम आउँछ। मिलन मार्सकको मुक्तक थियो यो, डोटी, हाल साउदी अरेबियामा हुनुहुन्छ। अर्को मुक्तक रोशन खड्का, दारमा 5 सल्यानका साथीको, दोस्रो नम्बरमा। नहुँदो रहेछ समस्या समाधान पीरबाट, जानै लेखेको रहेछ जाऊ तकदिरबाट। नहुँदो रहेछ समस्या समाधान पीरबाट, जानै लेखेको रहेछ जाऊ तकदिरबाट। दिलबाटै अलग भइदेऊ केही गुनासो छैन, प्राण पनि त छुट्टिन्छ एक दिन शरीरबाट। रोशन खड्का, दारमा 5 सल्यानका साथीको मुक्तक। तेस्रो मुक्तक वरुण बाबु विश्वकर्मा, कपुरकोट गाउँपालिका 2, गर्पा, सल्यानका साथीको। छैन खेतबारी छैन मकै धान, के खाएर बाँच्ने, म फर्केर गर्नकै लागि मतदान, के खाएर बाँच्ने। छैन खेतबारी छैन मकै धान, के खाएर बाँच्ने, म फर्केर गर्नकै लागि मतदान, के खाएर बाँच्ने। एक भोटकै लागि म गाउँ फर्किँदाखेरि भन्नुहोस्, नेताज्यू मेरो घर परिवार जहान, के खाएर बाँच्ने। 3वटा मुक्तक पढेँ, 3वटा चाहिँ एकैछिनपछि म वाचन गर्छु। 3वटा मुक्तक अहिले चाहिँ 3वटा मात्रै पढेँ यो क्रममा। फोन सम्पर्कमा एकजना साथी आइसक्नु भएको छ। यहाँ मलाई भुवनजीले, आज भुवनजी हुनुहुन्छ प्राविधिक कक्षमा, त्यो भुवनजीलाई मैले अलि अघि भन्न भोलेँ। फोनमा आउने साथीको तपाईँले फेसबुकको मेसेन्जरमा मलाई नामभित्र पठाइदिनुहोस् ल भुवनजी, नाम र जिल्ला। म उहाँ साथीलाई चाहिँ सोध्छु। हेलो नमस्ते। हजुर नमस्कार, को बोल्नुभयो, कहाँबाट बोल्नुभयो? म खोटाङबाट नवराज श्रेष्ठ बोल्छु दादा। ए नवराज विष्ट भन्नुभयो? नवराज श्रेष्ठ। ए श्रेष्ठ। खोटाङको कुन ठाउँ तपाईँको? खोटाङको दिपुन्चु गाउँपालिका 5 पञ्चमी पर्छ। के गर्दै हुनुहुन्छ? बसिरहेको छु, प्रोग्राम सुन्दै। ए अहिले भने होइन, मैले हिजो आज भनेको कि पढाइ हो कि काम हो कि कसो भने? यसो पढाइहरू भनेको अब एसी आइसकिरहेछ, पढाइ यसो अलिअलि हुँदैछ। ए ल त्यसो भए तपाईँको मुक्तक सुनौ अब। हुन्छ दादा। ल। अब यस्तो मन बनाइदे भगवान, यो मन कतै दिन नपरोस्, धोके बातको यादमा दिनरात आँसु बगाई हिँड्न नपरोस्। अब यस्तो मन बनाइदे भगवान, यो मन कतै दिन नपरोस्, धोके बातको यादमा दिनरात आँसु बगाई हिँड्न नपरोस्। बरु जीवनभरि नालायक भएर बाँच्न सिकाइदेऊ मलाई, बरु जीवनभरि नालायक भएर बाँच्न सिकाइदेऊ मलाई। तर छाडेर जाने निष्ठुरीको यादमा तड्पी तड्पी बाँच्न नपरोस्। यति दादा। तपाईँले भने जस्तै मन भयो भने, तपाईँले भने जस्तै मन भयो भने, अनि आफ्नो मान्छेसँगको जीवन भयो भने, तपाईँले भने जस्तै मन भयो भने अनि आफ्नो मान्छेसँगको जीवन भयो भने, त्यो रोना धोना त्यो मुटु दुखेको कुरै गर्नु पर्दैन। त्यो रोना धोना त्यो मुटु दुखेको कुरै गर्नु पर्दैन। सधैँ उबाट तपाईँको जतन भयो भने, सधैँ उबाट तपाईँको जतन भयो भने। नमस्कार, ल छुट्टिन्छौँ। हस्। फोन सम्पर्कमा अर्को साथी हुनुहुन्छ, म उहाँसँग पनि कुरा गरिहाल्छु है। बहकिनी मन सुनिरहनु भएको छ, अर्को साथीसँग म कुरा गर्छु। हेलो हजुर नमस्कार। नमस्ते रमिताजी, रमिता खड्का रुकुम सानीभेरीबाट है तपाईँ? हजुर। रमिताजी के गर्नुहुन्छ तपाईँ? म यति बेला त बसिरहेको छु प्रोग्राम सुनेर है। ए होइन, के गरिरहनु भएको छ भने होइन, के गर्नुहुन्छ भनेको? म चाहिँ रेडियो आफ्नो एफएममा प्रोग्राम चलाउँछु। ए अस्तिको हप्ता नि तपाईँसँग कुरा भएको थियो है?
हजुर अब चाहिँ तपाईँलाई मेरो अनुरोध म अलिक छुच्चो पनि सुनिन्छु होला यसो भन्दाखेरि रेगुलर चाहिँ फोन डायल नगरिदिनु होला ल अरू साथीहरूलाई पनि पालो दिनुपर्ने हुन्छ नि त तपाईँ रेडियो कार्यक्रम चलाउने मान्छे बुझ्नुहुन्छ नि प्राय एकजना साथीसँग मात्र बोलिरहनु भन्दा अरू अरू नयाँ नयाँ साथीसँग नि बोल्न पाइदियो हुन्थ्यो भन्ने लाग्छ नि हामीलाई होइन हजुर त्यही भएर भनेको ल रमिताजी तपाईँको पनि मुक्तक सुनौ हुन्छ तिम्रो घर मलाई हाम्रै जस्तो लाग्छ तिम्रो घर मलाई हाम्रै जस्तो लाग्छ जे बोले पनि तिमीले राम्रै जस्तो लाग्छ तिम्रो घर मलाई हाम्रै जस्तो लाग्छ जे बोले पनि तिमीले राम्रै जस्तो लाग्छ टाढा हुने कुरा कहिल्यै नगर्नु है सानो हामी टाढा हुने कुरा कहिल्यै नगर्नु है सानो किनकि तिमी मेरो म तिम्रै जस्तो लाग्छ किनकि तिमी मेरो म तिम्रै जस्तो लाग्छ दुवैको एउटै घर भइदियोस् घर एउटै बनाउने रहर भइदियोस् दुवैको एउटै घर भइदियोस् घर एउटै बनाउने रहर भइदियोस् केही सम्बन्धहरू छुटेको यी आँखाले देखिरहेका छन् केही सम्बन्धहरू छुटेको यी आँखाले देखिरहेका छन् तपाईँको चाहिँ सफल सकभर भइदियोस् तपाईँको चाहिँ सफल सकभर भइदियोस् नमस्कार रमिताजी छुट्टिन्छौँ नमस्कार हस् कृष्ण साउद बैतडीबाट हुनुहुन्छ कृष्णजी बहकिनी मनमा स्वागत छ तपाईँलाई नमस्ते कृष्णजी आवाज अलि सानो आइरहेछ तपाईँको बैतडीको कुन ठाउँ हजुर बैतडी पुचौडी नगरपालिका 8 मल्ल चितवनपुरबाट तपाईँको पनि अस्ति फोन लागेको थियो है अस्ति भने त त्यो 3-4 महिना अघि लागेको थियो 3-4 महिना अघि त होइन त्यस्तो ढाँट्नु हुँदैन कि मलाई याद हुन्छ नि त मलाई याद हुन्छ तपाईँको फोन गर्दाखेरि मैले बैतडीको पाटनमा म आएको थिएँ नि अस्ति नै भनेको थिएँ तपाईँलाई होइन ए उ त हो नि त अर्को दाइ ए अर्को पो हो हजुर आले ए हो पुर्चौडी भनेपछि त्यही हो कि भन्ने सोचेको मैले ए हुन्छ कृष्णजी के गर्नुहुन्छ तपाईँ पढाइ हो कि काम हो कि कसो हेलो हजुर दाइ के गर्नुहुन्छ तपाईँ काम गर्दै हुनुहुन्छ कि पढ्दै हुनुहुन्छ कि पढाइ हो दाइ ए कतिमा पढ्नुहुन्छ कहाँ पढ्नुहुन्छ कक्षा 10 मा हो दाइ यतै विजयपुर महाराजमा एसई आइरहेछ है हजुर हजुर ल अब मुक्तक सुनौ हजुर हुन्छ सुरु गर्नु ल जिन्दगीभर हाँस्न अनि रमाउन सजिलो छैन केही सङ्घर्ष नगरी जिन्दगी चलाउन सजिलो छैन जिन्दगीभर हाँस्न अनि रमाउन सजिलो छैन केही सङ्घर्ष नगरी जिन्दगी चलाउन सजिलो छैन केही त गर्नै पर्छ नि मेरा परम मित्रहरू केही त गर्नै पर्छ नि मेरा परम मित्रहरू यो सालले जागिरहने केटी पाउन सजिलो छैन यो सालले जागिरहने केटी पाउन सजिलो छैन केहीको त जिन्दगानी रमाएर बित्छ केहीको त जिन्दगानी रमाएर बित्छ अनेक अनेक सपनाहरू सजाएर बित्छ केहीको त जिन्दगानी रमाएर बित्छ अनेक अनेक सपनाहरू सजाएर बित्छ यो व्यवस्था यस्तै हो कोही धनी कोही गरिब यो व्यवस्था यही हो कोही धनी कोही गरिब कसैले छाप्रो कसैले महल बनाएर बित्छ कसैले छाप्रो कसैले महल बनाएर बित्छ छाया सुनार हुनुहुन्छ गुल्मीबाट उहाँसँग पनि कुरा गरिहाल्छु छायाजी बहकिनी मनमा स्वागत छ तपाईँलाई हजुर धन्यवाद गुल्मीको कुन ठाउँ तपाईँको दुर्कोटबाट बिरकोट भन्नुभएको हो दुर्कोट ए दुर्कोट आवाज अलिक च्यार आएको थियो कि यो प्राविधिक रूपमा अलिक डिस्टर्ब भइरहेछ त्यही भएर अलि डिस्टर्बै आइरहेछ छायाजी के गर्नुहुन्छ तपाईँ म विशेष स्टडी गर्छु सँगसाथमा हजुरलाई पनि बिबिएसमा स्टडी गर्छु भन्नुभएको हो होइन स्टडी गर्छु विशेष त भनेको ए विशेष त भन्नुभएको हजुर अलि हेर्नु डिस्टर्ब आइरहेछ कि यो त्यही भएर अलि समस्या भइरहेको सुन्नलाई भवन चाहिँ के भयो होला यस्तो यस्तो तपाईँको फोन लाइन नै डिस्टर्ब रहेछ छायाजी तपाईँको मुक्तक मैले सुनिनँ भने फेरि जवाफ फर्काउन गाह्रो हुन्छ के है के गर्ने बल्ल बल्ल फोन लागेछ धेरै बेर कुराएँ फेरि मैले तपाईँलाई अब आवाज चाहिँ यस्तो आइरहेछ हेर्नु डिस्टर्ब भइरहेछ तपाईँको मुक्तक राख्नुहोस् छायाजी ल म कति सुन्न सक्छु भन्नुहोस् मुक्तक गरिब र धनीको खाल्डो ठुलो यहाँ गरिब र धनीको खाल्डो ठुलो यहाँ गाउँमा बाजो बारी र भत्किएको ठुलो यहाँ गरिब र धनीको खाल्डो ठुलो यहाँ गाउँमा बाजो बारी र भत्किएको ठुलो यहाँ
भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेकै छन् क्यारे भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेकै छन् क्यारे अपराधीहरूको लागि कानुन ठुलो छ यहाँ गरिब र धनको खाल्डो ठुलो छ यहाँ अपराधीहरूको लागि कानुन ठुलो छ यहाँ कसैको चाहिँ जहिले सुकै खबर सनसनी हुन्छ अनि कसैको पेटमा भने भोक दन्दनी हुन्छ कसैको चाहिँ जहिले सुकै खबर सनसनी हुन्छ अनि कसैको पेटमा भने भोक दन्दनी हुन्छ मैले आजसम्म पनि नबुझेको एउटै कुरा गरिबको लागि लड्दा लड्दै नेता कसरी धनी हुन्छ गरिबको लागि लड्दा लड्दै नेता कसरी धनी हुन्छ। नमस्कार छायाजी, छुट्टिन्छौँ। नमस्कार। हस्, साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक पढ्नुपर्ने छ। निर्मल बिके हुनुहुन्छ काठमाडौँबाट, उहाँलाई एकछिन फोनमा राखौँ है भुवनजी। म यहाँ साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक पढिहाल्छु। 3वटा अघि पढेँ। अब 4थो नम्बरको मुक्तक छ धर्मराज उपाध्याय बझाङ्गी, उहाँको मुक्तक। के लिनु चिन्ता के गर्नु पीर कसले मन पराउँछ, यस्तै हो अभागीको तकदिर कसले मन पराउँछ। के लिनु चिन्ता के गर्नु पीर कसले मन पराउँछ, यस्तै हो अभागीको तकदिर कसले मन पराउँछ। तिमीलाई म मन नपर्नु पनि त स्वाभाविक नै हो, रित्तो भाँडोलाई आखिर कसले मन पराउँछ। धर्मराज उपाध्याय बझाङ्गीको यो मुक्तक। 5औं मुक्तक माया खड्का दाङ्की हुनुहुन्छ। नमाने कुनै शङ्का अनि डर मिल्नुपर्ने हो, ठुलै पुरस्कार अनि कदर मिल्नुपर्ने हो। नमाने कुनै शङ्का अनि डर मिल्नुपर्ने हो, ठुलै पुरस्कार अनि कदर मिल्नुपर्ने हो। वाह कस्तो अभिनय गर्यौ सच्चा प्रेमीको, तिमीलाई ठुलै पर्दामा अवसर मिल्नुपर्ने हो। माया खड्का दाङ्की साथीको मुक्तक। अन्तिम मुक्तक छ साताको 6 मुक्तक अन्तर्गत यो हप्ताको साताको 6औं मुक्तक। अनिता भट्टराई गोल्याङ 9 स्याङ्जाकी साथी हुनुहुन्छ। बोल्छ मन सम्हाली सम्हाली औधी मनपर्छ, बन्छु भन्छ मेरै दिलको माली औधी मनपर्छ। बोल्छ मन सम्हाली सम्हाली औधी मनपर्छ, बन्छु भन्छ मेरै दिलको माली औधी मनपर्छ। अचेल एकोहोरो हुन थालेको छ यो मन पनि, मलाई प्यारो मान्छेले भनेको काली औधी मनपर्छ। अनिता भट्टराई गल्याङ 9 स्याङ्जाकी साथीको यो मुक्तक। साताको 6 मुक्तकमा आफ्नो मुक्तक पढेको साथीले आगामी 4वटा प्रतिस्पर्धामा आफूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ है। अनि बहकिने मनमा फोन गर्ने नम्बर अझै पनि कोही फोन ट्राई गर्न चाहिरहनु भएको छ भने महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 01 42 68 803 या 01 42 67 279। करिब अन्ततिर छौँ। अब फोन सम्पर्कमा अघिदेखि हुनुभएको निर्मलजीसँग म कुरा गर्छु। निर्मल बिके काठमाडौँ बानेश्वरबाट हुनुहुन्छ। निर्मलजी बहकिने मनमा स्वागत छ तपाईँलाई। धन्यवाद दाइ। दाइ नमस्ते। नमस्ते। धेरै बेर कुरा है मैले तपाईँलाई सरी ल। केही छैन दाइ, केही छैन, फर्स्ट टाइम फोन लाग्यो। बानेश्वर भनेपछि त हाम्रो यो बबर महलमा छ हाम्रो स्टुडियो, नजिकै लगभग 1.5 किलोमिटरको होइन, अलिकति पर देखिरहेको हुन्छ दाइ स्टुडियो। ए अनि घर काठमाडौँ नै कि बाहिर? मेरो घर चाहिँ धनगढी हो दाइ, हसनपुर 5 धनगढी कैलाली हो। ए अहिले चाहिँ अध्ययनकै सिलसिलामा छु। कतिमा पढ्नुहुन्छ, कहाँ हो? म अहिले BBA 4th सेममा पढिरहेको छु दाइ, 100 बिजनेस कलेज बानेश्वरमा। ए ल, अघि धेरै बेर कुरा है। तपाईँभन्दा पछि अर्को एकजना साथीसँग पनि कुरा गर्नुपर्ने छ, त्यसपछि चाहिँ अरूसँग कुरा गर्न भ्याउँदैनौँ। यहाँ जलन खड्का बझाङबाट आइसक्नु भएको छ कि, त्यसो हुँदा तपाईँसँग कुरा गरेर उहाँसँग कुरा गर्छु अनि आजलाई बिदा माग्नुपर्ने हुन्छ। तपाईँको मुक्तक सुनाउनुहोस् अब निर्मलजी। ल सुरु गरे है त दाइ। हुन्छ। पहिले पो हो अहिले त सोच्न छोडिदिएँ, पहिले पो हो अहिले त सोच्न छोडिदिएँ, खुसी हर्ष उसकै नाममा रोज्न छोडिदिएँ। दुनियाँलाई थाहा छ हामी बिच दूरीको कारण, ऊ हराउँदै गई मैले खोज्न छोडिदिएँ, पहिले पो हो अहिले त सोच्न छोडिदिएँ। त्यसरी सोच्न छोडेर के हुन्छ, त्यसरी सोच्न छोडेर के हुन्छ, अन्तैतिर बाटो मोडेर के हुन्छ। त्यसरी सोच्न छोडेर के हुन्छ, अन्तैतिर बाटो मोडेर के हुन्छ। जीवनलाई कहाँ लिएर जाने त्यो चाहिँ सोच्नुपर्छ, जीवनलाई कहाँ लिएर जाने त्यो चाहिँ सोच्नुपर्छ। जिन्दगीमा धेरैले साथ तोडेर के हुन्छ, जिन्दगीमा धेरैले साथ तोडेर के हुन्छ। नमस्कार निर्मलजी, छुट्टिन्छौँ ल। हस् ल। अब अन्तिम साथी हुनुहुन्छ बझाङका साथी जलन खड्का। जलनजी बहकिने मनमा स्वागत छ तपाईँलाई। हेलो जलनजी।
हजुर दादा नमस्कार। नमस्ते चलनजी, बझाङको कुन ठाउँ हो तपाईँको? मेरो मस्टा गाउँपालिका हो दादा, अहिले चाहिँ हाम चैनपुरबाट हो। ए बझाङकै चैनपुरबाट। हजुर। के गर्नुहुन्छ? अध्ययन हो कि काम हो, कसो? होइन केही पनि छैन भन्नुपर्ने दादा। ए अन्तिममा हुनुहुन्छ है, त्यसो हुँदा मुक्तक नै सुनौँ अब। ल प्रयास गर्छु है त दादा। हुन्छ हुन्छ, ल हस्। मेरो जीवन ओइलिएको फुल भएको छ, रुदा रुदै आँसुको मूल भएको छ। मेरो जीवन ओइलिएको फुल भएको छ, रुदा रुदै आँसुको मूल भएको छ। हेला गर्छन् समाजमा नराम्रो भनेर, हेला गर्छन् समाजमा नराम्रो भनेर, दृष्टिविहीन भइजन्मिनु भुल भएको छ, दृष्टिविहीन भइजन्मिनु भुल भएको छ। यति नै दादा। ओइलिएको त्यस्तै त्यस्तै फुल नभइदियोस्, ओइलिएको त्यस्तै त्यस्तै फुल नभइदियोस्, साँचो रहोस् यात्रा कहिले भुल नभइदियोस्। ओइलिएको त्यस्तै त्यस्तै फुल नभइदियोस्, साँचो रहोस् यात्रा कहिले भुल नभइदियोस्। सिकाइ त हुन्छ नि पीडाहरूबाट पनि, सिकाइ त हुन्छ नि पीडाहरूबाट पनि, तर सधैँ पीडा थप्ने स्कुल नभइदियोस्, तर सधैँ पीडा थप्ने स्कुल नभइदियोस्। छुट्टिन्छौँ ल जलनजी, नमस्कार है। धन्यवाद दादा। हस् ल, अब चाहिँ अरू साथीहरूसँग आज चाहिँ कुरा गर्नु भ्याउँदैन। 9:50 गइसकेको छ, बहके निमनको अन्ततिर हामी आइसक्यौँ। कोही साथीहरू पहिलोपटक आज कार्यक्रम सुनिरहनु भएको छ भने चाहिँ कति साथीहरूले मलाई भन्नुहुन्छ कि तपाईँको यो फोनमा आउने साथीलाई मुक्तकको जवाब जुन दिनुहुन्छ नि, त्यो चाहिँ एकदम गजब लाग्छ। त्यो कसरी गर्नुहुन्छ कि पहिले कुरा गरेर चाहिँ मुक्तक रेडी गरेर राखेर त्यति बेला पढ्ने मात्रै हो कि भनेर नि सोध्नुहुन्छ। त्यसो हुँदा त्यसो चाहिँ होइन है। फोन नम्बर अब तपाईँले थाहा पाइहाल्नुभयो, फोन नम्बर भनिरहेका हुन्छौँ, को साथीको फोन लाग्छ, कसले आएर के मुक्तक भन्नुहुन्छ भन्ने थाहै हुँदैन। त्यसो हुँदा जसले जस्तो मुक्तक भन्नुहुन्छ त्यसको जवाफ त्यति बेला दिने प्रयास गरिरहेको हुन्छु म। धेरै वर्ष भयो, त्यसैले पनि अब चाहिँ अहिले कन्फिडेन्ट हुन्छ बिग्रिँदैन मुक्तक भन्दाखेरि, यो रिप्लाई दिँदाखेरि भन्ने लाग्छ। 2069 को जेठ 1 गतेबाट बहके निमन सुरु भएको। अब 69 भनेपछि 79 आउन लागिसक्यो होइन। यति लामो समय भयो नि त यो प्र्याक्टिस पनि। त्यसैले यो चाहिँ तत्काल जवाफ दिने हो है, तत्काल सोचेर। कहिलेकाहीँ चाहिँ बिग्रिरहेको पनि हुन्छ, फेरि नियमित सुन्ने साथीहरूलाई थाहा छ त्यो चाहिँ कि कहिलेकाहीँ चाहिँ बिग्रेको हुन्छ होइन। तर आज चाहिँ बिग्रिएन। केही साथीहरूसँग आज कुराकानी गर्न पाएँ। बहकिने मनमा धेरै साथीहरूको फोन लागेन, हेर्नुहोस् न, धेरै लाग्दैन। अब लगभग 145 भन्दा बढी रेडियोहरूबाट बहकिने मन प्रसारण हुन्छ। खास यो कार्यक्रम आउने चाहिँ काठमाडौँमा रेडियो थाहा संसारबाट हो, काठमाडौँबाट 145 भन्दा धेरै रेडियोहरूबाट कार्यक्रम प्रसारण हुन्छ। फेसबुकमा पनि बहके निमनको फेसबुक पेजमा पनि लाइभ भइरहेको हुन्छ। त्यसो हुँदा धेरै साथीहरूले फोन ट्राई गर्नुहुन्छ, धेरै साथीहरूको लाग्दैन अनि केही मात्र साथीहरूको लाग्छ। त्यही 4-5 जना साथीहरूसँग मात्रै कुरा गर्न भ्याइन्छ। आज चाहिँ अलि धेरै 6 जना जतिसम्म कुराकानी गरेँ कि जस्तो लाग्छ यसो सम्झिँदाखेरि। 9:52 गइसकेको छ। आज 5 जना है, 5 जनासँग छ भन्नु बहनजीले भन्नुभयो। एकजनाको सुरुमा तपाईँले नाम पठाउनु भएको थिएन नि त्योभित्र होइन। 6 जना साथीहरूसँग कुराकानी गर्न भ्याउँ। कार्यक्रम सुनेर बस्नुभयो। एकछिन अघि भर्खर सुरु गरे जस्तो लाग्छ, अब छुट्टिनु पर्ने बेला भइसकेको छ। अब अर्को हप्तासम्म चाहिँ मैले पर्खिन पऱ्यो तपाईँहरूसँग यसरी कुरा गर्नको लागि। मजा लाग्छ क्या यो 1 हप्तापछि आएर यसरी तपाईँलाई एकरो बोलेर सुनाइरहँदाखेरि। कहाँ कहाँ पुगिन्छ नि त 1 हप्ता। यो 1 हप्तामा धेरै कुराहरू परिवर्तन भइसकेको हुन्छ। हाम्रो उमेरमा 7 दिन थपिएको मात्रै होइन, कतिको जीवनको आयु नै सकिएको हुन्छ यो 1 हप्ताकै बिचमा। कतिको नयाँ जीवन सुरु भएको हुन्छ, कति प्रेमहरू स्थापित भएका हुन्छन्, सुरु भएका हुन्छन्, कति प्रेमहरू छुटेका हुन्छन्, कति कुलतमा फँसेका हुन्छन्, कति आपराधिक घटनाहरू हुन्छन्, कति अभावबाट गुज्रेका हुन्छन्, कति भोकमरीबाट गुज्रिनुपर्छ। गरिबी थपिँदै गइरहेको छ। केही सीमित मानिसको धनी बन्ने प्रक्रिया पनि थपिरहेको छ। मुठ्ठीभर मानिसको, बहुसङ्ख्यक मानिसहरू अभावको जिन्दगी बाँच्न बाध्य भइरहेका छन्। यो 1 हप्तामा धेरै धेरै कुराहरू भइरहेको हुन्छ। त्यो मध्येबाट हामीले जीवनलाई कता लिएर जाने कि यो हरेक समय यति महत्त्वपूर्ण छ भने यो समाजमा भएका दुःखहरू अन्त्यका लागि मैले जीवन कसरी लगाउने भनेर चाहिँ सोच्नुपर्छ होला है साथी, सोच्नुपर्छ होला। नत्र हाम्रो जीवन पनि फेरि उही तरिकाको औषध भएर सकिन्छ कि जन्म, विवाह, सन्तान उत्पादन, मृत्यु यति मात्रै गर्न होइन। केही महँगो मोबाइल चलाउन, केही अलि महँगो गाडी चढ्न, केही ठाउँमा घुम्न, केही मिठो परिकार खान, यति मात्रैको लागि त
जन्मेको होइन भनेर प्रमाणित गर्नु ठिक हो कि हामीले? यसो गरेर त सबैको जीवन सकिरहेकै त हुन्छ नि। हामीले हाम्रो जीवन चाहिँ समाजमा भएका दुःखहरू, विभिन्न असमानताहरू छन्, विभेदहरू छन्, मानिसहरू गरिबको गरिब भइरहेका छन्, दिनभरि काम गरेर पनि दुईछा खान पुगिरहेको छैन, विभिन्न किसिमका पहाड र मधेसको बिचमा असमानता छ, यो जात र त्यो जातको बिचमा असमानता छ, महिला र पुरुषको बिचमा असमानता छ, धनी र गरिबको बिचमा असमानता छ, पढेको र नपढेको बिचमा यी यावत विषयहरूको यो दुःख अन्त्यको लागि हाम्रो जीवनको समय हामीले त्यसमा लगाउनु ठिक हो कि भन्ने लाग्छ मलाई। 9:54 गइसकेको छ। म यो विषयमा बोले पनि बोले गर्न मन लाग्छ मलाई, किनकि समाजको दुःखहरू अन्त्यको लागि जीवन समर्पित गर्नुपर्छ भन्ने लाग्छ। त्यही बाटोमा आफूलाई हिँडाइरहेको पनि छु। कतिसम्म यसरी साथीहरूलाई बुझाउन सक्छु, कतिसम्म साथीहरू थपिँदै जानुहुन्छ, त्यो फरक कुरा भयो। ल हुन्छ, यो कुरा गर्दै गरौँला। आज अलिकति समय बाँकी थियो कि, त्यही भएर बहकिने मनमा यस्तो कुरा पनि समाजका दुःखहरू अन्त्यको लागि हामी युवाले केही न केही त भूमिका निर्वाह गर्नैपर्छ भनेर थोरै भन्न मन लाग्यो तपाईँसँग। यो कुरा त गर्दै जाउँला नि, अझ के छ र। अब चाहिँ छुट्टिनुपर्छ। यतिन्जेल सँगै बस्नुभयो, तपाईँलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र भुवन पौडेलप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। सोमबार बेलुकी 9:18 जति जाँदा बहकिने मन आउँछ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट देशभरिका 145 भन्दा बढी रेडियोहरूबाट यो एकैसाथ सुन्न सकिन्छ। मेरो नामको युट्युब च्यानल पनि छ, महावीर विश्वकर्मा नामको, त्यहाँ पनि तपाईँ सुन्न सक्नुहुन्छ। आज चाहिँ म एउटा मुक्तक अन्तिममा राख्दै महावीर विश्वकर्मा अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। बाटोहरू आउँछन्, कति मोडहरू आउँछन्, यस्तै हुँदा केही तिता बिछोडहरू आउँछन्। जिन्दगीको वासलात ठिकै बनाऊ भन्छु, केही घटाऊ अनि केही जोडहरू आउँछन्। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।